सार्दै गरेको साथीहरू आउँदै होला नि। ल हेर है, हामीलाई यो फर्मुला युज हुन्छ क्या है। एक्स स्क्वायर बाई ए स्क्वायर माइनस वाई स्क्वायर बाई बी स्क्वायर बाई 1 भन्ने हाइपरबोलाको इक्वेसन, हाइपरबोलाको इक्वेसन है। यसको एसिम्प्टोट निकाल्यो भने के हाइपरबोलाको एसिम्प्टोट आउँछ, हाइपरबोलाको एसिम्प्टोट दुईटा आउँछ है, वाई बराबर प्लस माइनस बी बाई एक्स। हामीले एसिम्प्टोटको च्याप्टर पढ्यौँ नि, यसको एसिम्प्टोट निकाल्यो भने एसिम्प्टोट यस्तो फर्ममा आउँछ कि अहिले देखाउनु पर्दैन। त्यसलाई एसिम्प्टोटलाई सल्भिङ गर्दाखेरि के यो बुझ्नलाई मात्रै है, ए वाई बराबर प्लस यसको एसिम्प्टोट, यसको हाइपरबोलाको एसिम्प्टोटको कम्बाइन इक्वेसन यस्तो फर्ममा आयो कि त यो हाइपरबोलाको एसिम्प्टोट, यो हाइपरबोलाको एसिम्प्टोट। फरक के कुराले फरक भयो? हाइपरबोलाको इक्वेसन र हाइपरबोलामा फरक केले भयो? इक्वेसन अफ एसिम्प्टोट डिफरेन्ट फ्रम इक्वेसन अफ हाइपरबोला अन्ली बाई ए कन्स्ट्यान्ट टर्म। यो हाइपरबोलाको एसिम्प्टोट, हाइपरबोला र हाइपरबोलाको एसिम्प्टोटमा कुनै एउटा कन्स्ट्यान्ट एक्सप्रेसनले मात्रै फरक भयो। यो कन्सेप्ट अब युज गरिन्छ कि हामीले धेरै ठाउँमा अब पढ्दाखेरि है, एसिम्प्टोटको कुरा आउँदाखेरि कि हाइपरबोलाको इक्वेसन र हाइपरबोला केले फरक हुँदो रहेछ? कुनै एउटा कन्स्ट्यान्ट एक्सप्रेसनले। यति कुरा मात्रै बुझे हुन्छ है। त्यसो जोडेको इक्जाममा क्वेसन आएको छ कि जस्तै क्वेसनहरू चाहिँ अब सार्नु पर्दैन है केही पनि। क्वेसन के आएको छ भन्दाखेरि इक्जाममा, सो द्याट ल हेर, सो द्याट द पेयर अफ टेन्जेन्ट्स ड्रन फ्रम द सेन्टर अफ हाइपरबोला आर इट्स एसिम्प्टोट अरे। त्योभन्दा पहिला त्यसको लागि प्रुफ गर्नको लागि है, हाइपरबोलासँग टेन्जेन्ट हुने लाइनको इक्वेसन लेख्नु पऱ्यो पहिला। जस्तो हामीले इलिप्समा के गरेको, इलिप्समा अस्तिपल्ट फर्मुला याद छ, वाइ बराबर एमएक्स प्लस रुट ए स्क्वायर एम स्क्वायर प्लस बी स्क्वायर केसँग टेन्जेन्ट भन्नु पढेको, एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई बी स्क्वायर बराबर 1 इक्वेसन दिने इलिप्ससँग। ल हेर, हाइपरबोलामा सेम त्यही हो। हाइपरबोलाको इक्वेसन, हाइपरबोलासँग टेन्जेन्ट हुने लाइनको इक्वेसन निकाल्यो भने के आउँछ? सबै सेम आउँदैन, प्लस ठाउँमा माइनस आउँछ। बुझ्यौ? यो फर्मुला है, यो फर्मुला पछि पठाइदिएछु। We know the
हामीलाई गिभन हाइपरबोला x स्क्वायर बाई a स्क्वायर माइनस y स्क्वायर बाई b स्क्वायर बराबर 1 एन्ड टेन्जेन्ट लाइन रफली गरेँ टेन्जेन्ट लाइन भनेको हाइपरबोलासँग टेन्जेन्ट हुने लाइन y बराबर mx प्लस mx प्लस माइनस रुट a स्क्वायर m स्क्वायर माइनस b स्क्वायर फर्मुला है टु फाइन्ड द कन्डिसन द्याट तिमीले y बराबर mx प्लस c x स्क्वायर बाई a स्क्वायर माइनस y स्क्वायर बाई b स्क्वायर बाई 1 इक्वेसन दिने हाइपरबोलासँग टेन्जेन्ट हुने कन्डिसन निकाला भनेर त्यो फर्मुला आउँछ कि सर्कलमा गर्छ नि तिमीले टु फाइन्ड द कन्डिसन द्याट द लाइन y बराबर mx प्लस c इज टेन्जेन्ट टु द सर्कल भने जस्तै ठ्याक्कै त्यही हो यसले के भनेछ म रफली गरेँ है यो हाइपरबोलासँग टेन्जेन्ट हुने लाइन यसले के भनेछ सो द्याट द पेयर अफ टेन्जेन्ट्स यो हाइपरबोलासँग टेन्जेन्ट हुने लाइन के हाइपरबोलासँग टेन्जेन्ट हुने लाइन होइन कुनै लाइनलाई हाइपरबोलासँग टेन्जेन्ट हुने लाइनलाई के गरियो भने हाइपरबोलासँग टेन्जेन्ट हुने लाइनलाई कहाँबाट पास गराइयो भने हाइपरबोलासँग टेन्जेन्ट हुने लाइनलाई सेन्टरबाट पठाइयो भने यो हाइपरबोलाको सेन्टर बन्न आउँछ अरे के यसलाई कहाँबाट पठाइयो भने यसलाई कहाँबाट पठाइयो भने पासेस थ्रु कुनै ओरिजिनबाट पास गराइयो भने के हुँदो रहेछ हेरे त ल 0 बराबर m इन्टु 0 प्लस माइनस रुट a स्क्वायर m स्क्वायर माइनस b स्क्वायर भनेको a स्क्वायर m स्क्वायर माइनस b स्क्वायर बराबर 0 m बराबर प्लस माइनस अथवा m स्क्वायर बराबर b स्क्वायर बाई a स्क्वायर m बराबर प्लस माइनस b बाई a लगाएर m को भ्यालु b बाई प्लस माइनस b बाई a लगाएर क्वेसनमा राख त क्वेसनमा यो क्वेसन 2 मा राख त अब के आउँछ y बराबर प्लस माइनस b बाई ax प्लस माइनस रुटभित्रको एक्सप्रेसन 0 आउँछ आउँदैन प्लस माइनस 0 आउँछ भनेको के आयो y बराबर प्लस माइनस b बाई ax आयो भर्खर फर्मुला लेखाएको याद छ y बराबर प्लस माइनस b बाई ax भनेको हाइपरबोलासँग के हुने लाइन y बराबर प्लस माइनस b बाई ax भनेको हाइपरबोलासँग कस्तो लाइन एसिम्पल बन्ने लाइन लेखाएको होइन भर्खरै है भर्खर फर्मुला लेखाएको के लेखाएको थिएँ y बराबर प्लस माइनस b बाई ax भनेको हाइपरबोलासँग के हुने लाइन हो एसिम्पल बन्ने लाइन हो त्यही लेख्यो सामान्य इलिप्स हाइपरबोला 5 मा बनाउँछ अब यहाँ प्रायः थ्योरमै आउँछ अब त्यसपछि आउने खालका क्वेसन अब त्यो टेन्जेन्ट नर्मल यस्तै मात्रै खास नयाँ केही पनि छैन फाइन्ड द also find the point of contact यसले के भन्यो हाइपरबोला इलिप्सको यति भइसक्यो अब पिडिएफ पठाएको हेरेर सबै सक्छ है अब टेन्जेन्ट सेन्जेन्ट भन्ने बित्तिकै के भयो फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट टु द हाइपरबोला हाइपरबोलाको इक्वेसन सबभन्दा पहिला 3x स्क्वायर माइनस 4y स्क्वायर बराबर 12 भनेको x स्क्वायर बाई 4 माइनस y स्क्वायर बाई 3 बराबर 1 हाइपरबोलासँग टेन्जेन्ट हुने लाइनको इक्वेसन निकाल अरे जुन लाइन के छ अरे x माइनस y प्लस 2 बराबर 0 सँग परपेन्डिकुलर छ अरे हाइपरबोलासँग टेन्जेन्ट हुने लाइन के लेख्छ भर्खरै पढेको y बराबर mx प्लस माइनस रुट a स्क्वायर m स्क्वायर माइनस b स्क्वायर इज टेन्जेन्ट टु द हाइपरबोला यति बेला के लेख्न पाइयो यति बेला y बराबर mx प्लस माइनस a स्क्वायर ठाउँमा लेख्छौ 4m स्क्वायर माइनस b स्क्वायरको ठाउँमा 3 यो हाइपरबोलासँग टेन्जेन्ट हुने लाइन यो हाइपरबोलासँग टेन्जेन्ट हुने लाइन के छ अरे फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट टु द हाइपरबोला
फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट टु द हाइपरबोला हाइपरबोलासँग टेन्जेन्ट लाइन निकाल जुन टेन्जेन्ट लाइन केसँग परपेन्डिकुलर छ अरे x - y + 2 = 0 सँग परपेन्डिकुलर छ भन्ने गर्छ यो लाइन के which is perpendicular to x - y + 2 = 0 यो लाइन x - y + 2 = 0 इक्वेसन लाइनसँग परपेन्डिकुलर छ अरे के यसले के गर्न सकिन्छ अब यसको स्लोप पछि x - y + 2 बाट बराबर स्लोप निकाल्ने र -1 सँग इक्वेट गर्ने अनि हाल्ने हो त 1 भयो हैन भनेपछि हाम्रो रिक्वायर्ड स्लोप हाम्रो लाइन कति भयो m माइनस लागि आएन यहाँ राख्ने हो इक्वेसन आगे आएन इक्वेसन आसी क्या भनेछ पोइन्ट अफ कन्ट्याक्ट पनि निकाल्यो भने चाहिँ पोइन्ट अफ कन्ट्याक्ट कसरी निकाल्छौ पोइन्ट अफ कन्ट्याक्ट निकाल्ने भनेको के हो पोइन्ट अफ कन्ट्याक्ट निकाल्ने भनेको हाइपरबोला र इक्वेसनलाई सल्भिङ गर्ने x र y को भ्यालु निकाल्ने बुझ्यौ पोइन्ट अफ कन्ट्याक्ट भनेको इक्वेसन र हाइपरबोलालाई सल्भिङ गर्ने र दुईटा इक्वेसनलाई सल्भिङ गरेर आउने x र y को भ्यालु भनेको पोइन्ट अफ कन्ट्याक्ट हो कि थाहा छैन हैन अब हाम्रो टेन्जेन्ट लाइन र यसलाई सल्भिङ गर्ने जे आउँछ x र y को भ्यालु त्यो पोइन्ट अफ कन्ट्याक्ट हो हाइपरबोलामा यही जान्न पर्ने टेन्जेन्ट नर्मल अब सबै यस्तै हुन्छ सबै जस्तो अब फर्मुला सम्झिन पनि सजिलो छ मैले पठाएको जस्तो इलिसमा टेन्जेन्ट लाइनको फर्मुला के थियो x सेक्सन बाइ a स्क्वायर प्लस हाइपरबोलामा के हुने भयो x सेक्सन बाइ a स्क्वायर माइनस y/n बाइ b स्क्वायर बराबर 1 इलिसमा नर्मल लाइनको इक्वेसन के थियो इलिसमा हिजो नर्मल लाइनको इक्वेसन के लेखेको कुनै पोइन्टमा नर्मल लाइनको x - x1 बाइ a स्क्वायर बराबर y - yn बाइ yn बाइ b स्क्वायर हैन हाइपरबोलामा सबै सेम हुन्छ अगाडि माइनस हुन्छ यति कुरा फरक है त्यति अगाडि पठाएको पीडीएफ मा सबै फर्मुला छ के छैन सर नर्मलमा फरक भयो के रे नर्मलमा के फरक भयो त नि इलिप्स हाइपरबोलाको माइनस छ नि त त्यसले फर्मुला ठ्याक्कै ठ्याक्कै हाल्ने खासै मैले तिमीहरूलाई पठाइदिएको पीडीएफ कम्प्लिट छ है त्यहाँ हाइपरबोला र इलिप्सको पढ्नलाई अब त्यो थ्योरमहरु सबै गरिदिएछु अब इलिप्स र हाइपरबोलाबाट एउटा क्वेशन आउँछ है प्राय थ्योरम इम्पोर्टेन्ट हो है थ्योरम सोध्छ प्राय अथवा टेन्जेन्टको थ्योरम नर्मलको थ्योरम हामीले कक्षामा गरियो नि तिनीहरू सोध्छ अब हाइपरबोला र इलिप्सबाट 5 नम्बर सामान्य ट्रान्सफर्मेसन अफ एक्सिसबाट 5 नम्बर 10 नम्बर भयो अब दुईटा च्याप्टर छ पढ्नु पर्ने त्यो दुईटा च्याप्टरबाट तिनीहरूलाई 5 मार्क्स सोध्छ अब पढ्ने दुईटा च्याप्टरबाट 5 मार्क्स पहिलो टपिक्समा चाहिँ सुरुको आज फर्मुला लेख्ने फर्मुला एकदम लामो छ फर्मुला मात्रै लामो हो गर्ने काम एकदम सजिलो छ है एकचोटि फर्मुला हेरेपछि सबै जानिन्छ तर फर्मुला चाहिँ साह्रो बुकको पठाएर बुझिँदैन जेनरल इक्वेसन अफ कोनिक सेक्सन यसमा हामीले पढ्ने कुरा के हो भन्दाखेरि जस्तो मतलब जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री भनेर कस्तो इक्वेसन पढिन्थ्यो ax स्क्वायर प्लस by स्क्वायर प्लस x 2f प्लस 2f प्लस c हाम्रो जेनरल इक्वेसन अफ सेकेन्ड डिग्रीले के दिने कन्डिसन पढेको पेयर अफ स्ट्रेट लाइन दिने कन्डिसन पढिन्थ्यो नि पेयर अफ स्ट्रेट लाइन दिनलाई के हुनु पर्थ्यो अरे डेल बराबर 0 हुनु पर्थ्यो कि हैन डेल बराबर 0 डेल भनेको के पर्थ्यो एबीसी प्लस 2fgs माइनस एफ स्क्वायर माइनस बीजी स्क्वायर माइनस सीएच स्क्वायर बराबर 0 पर्थ्यो नि इलिप्स दिनको लागि के यस्तो हुनुपर्छ अरे डेल इज नट इक्वल टु 0 हुनुपर्छ अरे के र एबी माइनस एच स्क्वायर ग्रेटर देन 0 हुनुपर्छ अरे हाइपरबोला हुनको लागि के हुनुपर्छ अरे डेल इज नट इक्वल टु 0 हुनुपर्छ अरे एबी माइनस एच स्क्वायर लेस देन 0 हुनुपर्छ फर्मुला सार्ने अहिले भर्खरै यदि एबी माइनस एच स्क्वायर 0 आएको भए प्याराबोला दिन्थ्यो प्याराबोला नचाहिने भएर नगरेको इलिप्स र हाइपरबोला वेट डेल बराबर एबीसी प्लस 2fgh माइनस एफ स्क्वायर माइनस बराबर वेट डेल बराबर एबीसी प्लस 2fgh माइनस एफ स्क्वायर माइनस बीजी स्क्वायर माइनस सीएच स्क्वायर
हेर है अब यो किन चाहिँ जस्तो तिमीलाई पहिला पहिला जस्तो मानौँ सिम्पल x minus 2 square by 4 plus y minus 3 square by 1 के को इक्वेसन हो यो भन त के को इक्वेसन हो यो इलिप्स इलिप्स इक्वेसन हैन प्लस y स्क्वायर एलसीएम हेर 4y स्क्वायर माइनस 2 3 6 है 24y प्लस 3 3 9 36 बराबर 4 x स्क्वायर प्लस 4y स्क्वायर minus 4x minus 24y plus 36 बराबर 0 यो इलिप्स की इक्वेसन भयो तिमीलाई अब यही ठाउँमा हामीले पढ्ने यो भने कस्तो छ यो बाहेक के हामीले अब यस्तो आयो कुनै क्वेसन x स्क्वायर प्लस y 3y स्क्वायर माइनस 2x माइनस 3y प्लस 5xy प्लस 25 बराबर 0 यसले इलिप्स दिन्छ कि हाइपरबोला दिन्छ कि प्याराबोला दिन्छ कि स्ट्रेट लाइन दिन्छ भनेर देखाऊ भने मानौँ यसले इलिप्स हाइपरबोला दिन्छ भने यसको सेन्टर फोकस डाइरेक्ट्रिक्स लेटरसिप निकाल्न सक्छौ यसको सकिँदैन के कारणले फरक के छ यसले बिगाएर कि यो एक्स वाई भन्ने टर्मले के बुझ्यौ दुईटा इक्वेसनलाई कम्पेयर गर त हामी क्लास 12 मा जति पनि पढिन्थ्यो नि त्यो क्लास 12 मा पढ्ने इलिप्स हाइपरबोला यस्तो एक्स वाई को टर्म आउँथेन के कहीँ पनि एक्स वाई को टर्म आयो के एक्स वाई को टर्म नआएको भए सजिलै सक्थ्यौ यहाँ आयो कि एक्स वाई को टर्म आयो यस्तो क्वेसनलाई सल्भिङ गर्नको लागि हामीले कसरी यसको सेन्टर यदि यो इलिप्स हाइपरबोला हो भने सेन्टर फोकस डाइरेक्ट्रिक्स लेटरस सेक्टम हैन के हुन्छन् अरु कसरी निकाल्ने भन्ने पढ्ने त्यही कुरा पढ्ने नि अहिले त्यसको लागि फर्मुला पढ्न पर्यो के तिमीले यो क्वेसन दिन्छ यसको सेन्टर निकाल यसको डाइरेक्ट्रिक्स निकाल यसको लेटरस सेक्टम निकाल हैन यसको मेजर एक्सिसको लेन्थ निकाल माइनस एक्सिसको लेन्थ निकाल यस्तो कुरा सोध्छ के अब त्यसलाई कसरी गर्ने पढ्ने कुरा त्यही हो जेसुकै दिए पनि सबभन्दा पहिला क्वेसन देख्ने बित्तिकै यसरी कम्पेयर गरेर इलिप्स हो कि हाइपरबोला ग्यारेन्टी गर्न पर्यो इलिप्स हाइपरबोला ग्यारेन्टी गर्न सक्छौ अब कम्पेयर गरेर सक्छ सक्दैन भन सकिन्छ सर ल यो सुरुमा ग्यारेन्टी गर्न सबै जानिन्छ हैन यो पहिलो फर्मुला भयो यो फर्मुलाबाट सार्यो त्यो फर्मुला भयो हैन हाम्रो के थियो अरे जनरल इक्वेसन अफ सेकेन्ड डिग्री के थियो अरे ax स्क्वायर प्लस 2hxy प्लस इलिप्स भए पनि हाइपरबोला भए पनि हामीलाई सोध्छ जाँचमा सेन्टर निकाल फाइन्ड द सेन्टर अफ द इलिप्स भनेर सोध्ला अरे सेन्टर निकाल भने सेन्टर निकाल्ने फर्मुला है यो एक्सप्रेसन छ नि यसलाई फाइ मान्ने अरे फाइ बराबर गर्ने रुल हो है यो 2hxy प्लस 3y स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c फाइ निकाल्ने फाइले सपोज गर्ने यति बेला यसो गर्ने अरे यसलाई डिफरेन्सिएटिङ इट पार्शियली विथ रेस्पेक्ट टु x एन्ड y गिभन एक्सप्रेसनलाई x र y को रेस्पेक्टमा पार्शियल डेरिभेटिभ गर्ने x सँग पार्शियल डेरिभेटिभ गर्दा के हुन्छ del phi by del x बराबर के हुन्छ 2ax plus 2hy plus 2g del phi by del y बराबर कति हुन्छ भन त 2hx plus 2by plus 2f बुझ्यौ सेन्टर निकालेको बुझ्यौ पार्शियल डेरिभेटिभ भने थाहा छैन पार्शियल डेरिभेटिभ भनेको थाहा छ गिभन एक्सप्रेसनलाई के गर्ने x को रेस्पेक्ट टु y को रेस्पेक्टमा पार्शियल डेरिभेटिभ गर्ने त्यसपछि del phi by अझै त्यसपछि नाउ सेन्टर निकाल्ने फर्मुला है del phi by del x बराबर 0 एन्ड del phi by del y बराबर 0 गर्ने दुईटा इक्वेसन आउँछ कि आउँदैन एन्ड दुईटा इक्वेसन आउँछ नि त एन्ड सल्भिङ
सल्भिङ गर्दाखेरि x र y को भ्यालु आउँछ यसलाई सेन्टर भन्ने हेरे जे आउँछ नि त्यो सेन्टर कुरा बुझौ जहाँ सेन्टर निकाल्यो भने नि सक्छौ निकाल्न अब तरिका अहिले गरौँला सेन्टर निकाल्यो भन्यो भने ल सेन्टर निकाल्ने पनि बुझ्यो होइन अब तिमीलाई अब इलिप्स हाइपरबोलामा के हुन्छ अरू अब अरू जे हुन्छ नि यति कुरा बुझ्यौ अब अरू जे हुन्छ नि जे निकाल भने पनि के अरू जे निकाल भने पनि है अब पहिलो अब जे निकाल भने पनि गर्ने कामहरु छ है तिमीलाई अब इलिप्स हाइपरबोलामा के हुन्छ अरू फोकस डाइरेक्ट्रिक्स है लेटेस्ट रेक्टम मेजर एक्सिस माइनर एक्सिस हुन्छ नि हैन कन्जुगेट एक्सिस ट्रान्सभर्स एक्सिस जे निकाल भने पनि तिमीले त्यो निकाल्नको लागि अब गर्ने तरिका चाहियो जे निकाल भने पनि तिमीले गर्ने काम यसो गर्ने अरे अब भाइ इक्वेसन ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर बराबर 1 है इक्वेसन रिफर टु सेन्टर एट ओरिजिन त्यहाँ के भनेको बुझाउँछ अहिले है सेन्टर एट अब ओरिजिनलाई मेटेर जसरी बुझ्नु हुन्छ है सेन्टर एट अब एच कमा के ल त अहिले भर्खरको फर्मुला तिमीले सेन्टर निकाल्छ कि निकाल्दैनौ अहिले भर्खरै गरेको थ्योरममा के सुरुको क्वेसनमा सेन्टर निकाल्ने तरिका जाने सेन्टर निकाल्छौ नि बुझ्यौ कुरा सेन्टर केही न केही आउँछ नि त्यो सेन्टर केही न केही आएकोलाई के हुन्छ अरे सेन्टर त्यो आएको बेलामा यदि ओरिजिनलाई त्यो सेन्टर जे आउँछ त्यो एचकामा के पोइन्टमा सिफ्ट गर्यो भने यो इक्वेसनको एक्सप्रेसन चेन्ज भएर के हुन्छ एक्स को ठाउँमा एक्स प्लस एच वाई को ठाउँमा वाई प्लस के आउँछ अरे बुझ्यौ कुरा तिमीले भर्खर सेन्टर निकाल्यौ सेन्टरमा एक्स को ठाउँमा एक्स प्लस एच वाई को ठाउँमा वाई प्लस के राख्यो भने त्यो इक्वेसन चेन्ज भएर यस्तो हुन्छ अरे ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर बराबर 1 को फर्ममा हुन्छ अरे यो सम्झिनु पर्यो जाँचमा वेयर जहाँ ए भनेको जहाँ ए भनेको फर्मुला है ए एच स्क्वायर माइनस एबी बाई डिएल हो अरे फर्मुला है यो ए भनेको एच स्क्वायर माइनस एबी डिएल अलरेडी भ्यालु राख्न मिल्छ है कसरी हामी इक्वेसन कम्पेयर गर्ने बेला के निकालिन्छ हामीले इक्वेसन कम्पेयर गर्ने बेलामा एबी माइनस एच स्क्वायर डिएल निकालिन्छ नि त डाइरेक्ट भ्यालु राख्न मिल्यो कि फर्मुला है यस भनेको ठ्याक्क न ए को ठाउँ ए वाला स्मल ए आयो यस वाला स्मल एच एच स्क्वायर माइनस एबी बाई डेल कति सजिलो छ फर्मुला है बी भनेको
स्मल b h स्क्वायर माइनस ab बाई डेल कुरा बुझौ बुझौ कुरा सर त्यो x प्लस h र y प्लस k वाला भन्नु नै चाहिँ फेरि के भन्नु तिमीले त्यो जाँचमा त कहीँ कतै केही याद गर्नै पर्दैन तिमीलाई यो चाहिँदैन के पनि फेरि यो बुझ्न खोजेको भयो कि भनेर मात्रै जस्तो तिमीले अघिकै सुरुमा क्वेसनमा सेन्टर निकाल्दा डेल फाइभ बाई डेल एक्स बराबर 0 डेल फाइभ बाई डेल वाइ बराबर 0 गर्दा सेन्टर आउँछ आउँदैन सेन्टर एक्स र वाइ के आउँछ त्यसलाई यसकामा के मान्यौँ भने इफ द ओरिजिन इज शिफ्टिङ टु द पोइन्ट यसकामा केमा शिफ्ट गऱ्यौँ भने के हुन्छ यो इक्वेसन त्यो इक्वेसन चेन्ज गरेर के हुन्छ एक्सको ठाउँमा एक्स प्लस एच वाईको ठाउँमा वाई प्लस के भन्छ होइन यो त्यति बेला एक्सको ठाउँमा स्मल एक्स प्लस एच स्मल वाईको ठाउँमा स्मल वाई प्लस के राख्दाखेरि इक्वेसनको एक्सप्रेसन यो हुन्छ अरे यो के लागि गर्ने भन्दाखेरि हामीलाई अरू एक्सप्रेसनको रिजल्ट निकाल्न हेल्पको लागि लिने हो कि यो आफैमा कुनै रिजल्ट होइन कि तिम्रो जाँचमा यो सम्झेर बस्नु परेन के डाइरेक्ट यो सम्झिनु पर्यो कि जेसुकै क्वेसन सोधे पनि ए एन्सर बी जेमा निकाल्नु पर्यो कि यति सम्झियो कि ए को क्यापिटल ए को भ्यालु क्यापिटल एच को भ्यालु क्यापिटल बी को भ्यालु याद गर्नु पर्यो जेसुकै सोधे पनि जाँचमा है अब यति बेला यो सम्झिएपछि त्यसपछि अब सम्पूर्ण कुरा निकाल्नको लागि टेक द इक्वेसन मैले पनि सर्टली लेखेको छु अर्कै तरिकाले टेक द इक्वेसन एउटा इक्वेसन लिने अरे 1/r4 माइनस 1/r स्क्वायर a प्लस b प्लस ab माइनस h स्क्वायर बराबर 0 इक्वेसन लिने अरे एकछिन अब म यसको इक्जाम्पल गरिहाल्छु अहिले यति इक्वेसन लिने अरे है यो हेर्दा साह्रै पहिला क्वेसन गरेपछि तिमीले यसको कन्सेप्ट बुझिहाल्छौ फर्मुला केही पनि सम्झिनु पर्दैन कि आफै याद हुन्छ यति बुझौ ल यो सम्झिनु पर्यो यो इक्वेसन निकाल्नको लागि यो इक्वेसनको लागि के चाहिँदैछ त नि ए को भ्यालु बी को भ्यालु एच को भ्यालु के त्यसको लागि फर्मुला लाउनु पर्यो माथिको अब यो इक्वेसनलाई सल्भिङ गर्यो भने यो इक्वेसनलाई सल्भिङ गरेर यो इक्वेसनको एक्सप्रेसन कस्तो आउँछ यसको मोडल यस्तो आउँछ a1r4 प्लस b1r स्क्वायर प्लस कन्स्ट्यान्ट c बराबर 0 फर्ममा आउँछ यसको यो इक्वेसनलाई सल्भिङ गरेर यसको यो फर्ममा आउँछ कि नभन त एलसिएम लियो न एलसिएम लियो भने यस्तो फर्ममा आउँछ जहिले पनि अनि यो इक्वेसन जहिले पनि फ्याक्टर हुने फर्ममा आउँछ अरे के यो इक्वेसनको यसमा लाँदाखेरि जहिले पनि यसको फ्याक्टर हुन्छ अरे जहिले पनि यसको फ्याक्टर भयो भने r4 को फ्याक्टर हुँदाखेरि कति हुन्छ r स्क्वायर हुन्छ कि हुँदैन r4 को फ्याक्टर भनेको r स्क्वायर दुईटा भ्यालु आउने भयो के which gives two values of r4 and they are r4 को दुईटा भ्यालु दिन्छ they are एउटा r स्क्वायर 1 and r को r स्क्वायर 2 बुझ्यौ कुरा यो r4 को इक्वेसनलाई फ्याक्टर गरे भने दुईटा भ्यालु आउँछ नि which gives two values of r अथवा r4 जस्तो लेखे पनि भयो यसलाई सल्भिङ गर्ने के आउँछ values of r square and they are r square 1 and r square 2 बुझ्यौ जस्तो यस्तो आयो के ल मानौँ ल r4 यो r भनेको चाहिँ के हो सर के सुरु नै भएन के यसको कामै सुरु भएन के अहिले अब बल्ल सुरु हुन्छ बुझ्यौ अब यति बेला के हुन्छ अरे भन यति बेला चाहिँ फर इलिप्स यदि हाम्रो रिजल्ट इलिप्स बनेको हो भने बोथ r स्क्वायर 1 एन्ड r स्क्वायर 2 आर पोजिटिभ बुझ्यौ हुन्छ अरे यदि हाम्रो माथि इलिप्स हो कि हाइपरबोला माथिबाट थाहा हुन्छ नि यदि इलिप्स बन्छ भने के हुन्छ अरे r स्क्वायर 1 र r स्क्वायर 2 आर बोथ पोजिटिभ हुन्छ अरे अनि पोजिटिभ भएको बेलामा के हुन्छ अरे इफ r स्क्वायर 1 ग्रेटर देन r स्क्वायर 2 भन्नु खोजेको ठुलो भ्यालुलाई r स्क्वायर 1 मान्ने सानो भ्यालुलाई r स्क्वायर 2 मान्ने के जहिले पनि सिम्पल यसरी बुझ r स्क्वायर 1 भनेको a स्क्वायर हो सिम्पल यसरी बुझ r स्क्वायर 2 भनेको b स्क्वायर हो अब यति बेला चाहिँ के हुन्छ अरे यति बेला
लेन्थ अफ सेमी मेजर एक्सिस R1 हुन्छ अरे फर्मुला है लेन्थ अफ सेमी माइनर लेन्थ अफ सेमी माइनर एक्सिस बराबर R2 कुरा बुझ्यौ यसलाई फ्याक्टर गर्दाखेरि R को दुईटा भ्यालु आउँछ एउटा R स्क्वायर 1 भयो अर्को R स्क्वायर 2 भयो त्यसलाई R स्क्वायर 1 को A स्क्वायर जस्तो R स्क्वायर 2 भनेको B स्क्वायर जस्तो भनेको उसमा के हुन्छ इलिप्समा मेजर एक्सिसको लेन्थ निकाल्ने फर्मुला के हो 2A हो कि हैन माइनर एक्सिसको लेन्थ निकाल्ने फर्मुला के हो 2B हो कि हैन सेमी मेजर एक्सिस भनेको 2A को आधा A हो सेमी माइनर एक्सिस भनेको 2B को आधा B हो भनेको R1 R2 यो फर्मुला यो अब है लास्टमा तिमीलाई मेजर एक्सिस को लेन्थ निकाल भनेर सोध्छ मान्छे यहाँसम्म गर्नुपर्छ सब स्टेप गर्नुपर्ने यहाँसम्म यो R1 यो R2 साह्रै यहाँसम्म अब हाइपरबोला भएको भए के हुन्थ्यो होला यसो गेस गरौ त ल हाइपरबोला भएको भए हाइपरबोला इक्वेसन कस्तो हुन्छ हाइपरबोलाको इक्वेसन कस्तो हुन्छ x स्क्वायर बाइ a स्क्वायर माइनस y स्क्वायर बाइ b स्क्वायर बराबर 1 यदि हाइपरबोला भएको भए के हुन्थ्यो r स्क्वायर 1 पोजिटिभ हुन्थ्यो r स्क्वायर 2 नेगेटिभ हुन्थ्यो कि है बुझ्यौ हाइपरबोला भएको भए r स्क्वायर 1 अथवा पोजिटिभ भ्यालुलाई r स्क्वायर 1 मान्ने नेगेटिभ भ्यालुलाई r स्क्वायर 2 मान्ने यति बेला लेन्थ अफ हाइपरबोला के एक्सिस हुन्छ लेन्थ अफ सेमी ट्रान्सभर्स एक्सिस बराबर R1 लेन्थ अफ सेमी कन्जुगेट एक्सिस बराबर कन्जुगेट एक्सिस भनेको त कुन लिनु भयो R स्क्वायर 2 को भ्यालु त नेगेटिभ आएछ लेन्थ नेगेटिभ हुँदैन त्यही भएर यो R2 लेखेको कि लेन्थ अफ सेमी ट्रान्सभर्स एक्सिस सेमी कन्जुगेट एक्सिस यसपछि थुप्रै फर्मुला छ है म यहाँसम्म पढेको एउटा क्वेसन गरिदिन्छु तिमीलाई क्लियर बुझ्नलाई अनि तिमीले यस्तो यस्तो सजिलो रहेछ भन्छु अहिले यो सोल्युसन एउटा क्वेसन गरिदिन्छु सार्न पर्दैन है अब चाहिँ यसपछि थुप्रो फर्मुला छ है एउटा अहिलेसम्म पढेकोलाई काम गर्ने फर्मुला मात्रै है ल जाँचमा आएको ल 069 prove that the product of semi axis of the conic is of the conic यसले के भने प्रुभ दैट द प्रोडक्ट अफ सेमी एक्सिस अफ द कोनिक इज अरे यो हाइपरबोला पनि हुनसक्छ इलिप्स पनि हुनसक्छ इलिप्स भए पनि हाइपरबोला भए पनि के भन्यो सेमी एक्सिस भनेपछि के भन्नु पर्यो सेमी मेजर एक्सिस R1 सेमी माइनर एक्सिस R2 R1 र R2 प्रोडक्ट गर्दाखेरि एन्सर 3 आउँछ अरे अब कुरा बुझौ R1 र R2 प्रोडक्ट गर्दाखेरि एन्सर 3 आउँछ अरे सबभन्दा पहिला R1 R2 निकाल्नलाई के गर्नुपर्छ त्योभन्दा अगाडि पहिलो काम के गर्नु पर्यो इलिप्सको हाइपरबोला ग्यारेन्टी गर्न पर्यो इलिप्सको हाइपरबोला ग्यारेन्टी कसरी गर्ने भन त इलिप्सको हाइपरबोला ग्यारेन्टी कसरी गर्छौ AB minus H square गर्ने हजुर
यसलाई केसँग कम्पेयर गर्छौ कम्पेयर इट विथ के गर्छौ बुझ्यौ कम्पेयर गर्दाखेरि डेलको भ्यालु डेल भनेको कति हो डेल भनेको कति हो AB minus H square. डेल भनेको कहाँ त लन्थु डेल भनेको त फर्मुला हेर त ABC plus 2FGH ABC minus plus AF 2FGH minus C. त्यो सक्छ त्यो गर्दाखेरि मैले सल्भिङ गर्दा लामो हुन्छ यो अहिले सम्भव हुँदैन डेलको भ्यालु यति आउँछ कि मैले बुकको सोल्युसन सारिदिन्छु है यो यति आउँछ भनेको इज नट इक्वल टु 0 अब के निकाल्ने AB minus H square AB minus H square को भ्यालु कति आयो रे 16 आयो अरे 16 भनेको ग्रेटर देन 0 इलिस भयो कि हाइपरबोला भयो ल भन्नु अब इलिस भयो कि हाइपरबोला भयो Ellipse. Ellipse. इलिप्स अब क्वेसनले हामीलाई के निकाल्ने भनेछ R1 R2 निकाल्दा सेन्टर निकाल्नु पर्छ कि पर्दैन ल भन सेन्टर निकाल्नु पर्छ कि पर्दैन सेन्टर निकाल्नु परेन सेन्टर कामै आएन नि त यहाँ त अहिले सेन्टरको कामै आएन भनेपछि अब आरको के लिने अरे के निकाल्ने सबभन्दा पहिला के भ्यालु निकाल्ने AX स्क्वायर प्लस 2HXY प्लस BY स्क्वायर बराबर 1 गरेर यो लेखे पनि डाइरेक्ट यसो गरिदिनु भयो कि यसलाई छोडेर डाइरेक्ट के निकाल्नु पर्यो A को भ्यालु B को भ्यालु S को भ्यालु निकाल्नु पर्यो के A को फर्मुला के पढेको भन त A को फर्मुला के पढेको AX square minus AB by del. AX स्क्वायर माइनस AB बाई डेल अब यतिकै हेर त ल स्मल a भनेको कति हुन्छ कम्पेयर गर्दा स्मल a भनेको कति हुन्छ स्मल a भनेको 5. 5 x स्क्वायर माइनस ab भनेको ठ्याक्कै उल्टो माइनस 16 डेल भनेको माइनस 192 बुझ्यौ जस 80 बाई 192 भनेको कति आउँछ 5.12 आउँछ बुझ्यौ कुरा ए निकालेको फर्मुला यसको फर्मुला के छ यसको फर्मुला यसको फर्मुला के छ यस डेल गर्दाखेरि यसको भ्यालु 1/4 आयो त्यस्तै गरेर b को भ्यालु 5.12 आयो यति कुरा सबैले बुझ्छौ a b र s निकालेको a b र s निकालेको बुझ्छ सबैले हजुर अब यसपछि के गर्ने अरे ए बी र यसको काम के कहाँ युज गर्ने अरे टेक द इक्वेसन के लिने अरे के छ 1/r4 0 1/r4 माइनस 1/r स्क्वायर ए प्लस बी भनेको यति आयो ल 5/6 प्लस 1/9 बराबर 0 बुझ्यौ भ्यालु टक टक राख्ने त हो नि यसलाई सल्भिङ गर्दा इक्वेसन यति आउँदो रहेछ ल 2r4 सल्भिङ गर्दाखेरि ल भन यति कुरा कहाँ बुझ्यौ कहाँ बुझेन ल भन नबुझ्यो सोधु बुझ्यौ नि यहाँसम्म बुझ्यौ होइन अब के हुनुपर्छ अरे मैले तिमीलाई के भन्थेँ अरे ल हेर कति आयो इक्वेसन 2r4
माइनस 15r स्क्वायर प्लस 18 बराबर 0। अहिले मैले तिमीलाई के भनेको थिएँ अरे भन त के भनेको थिएँ यसको फ्याक्टर हुन्छ भनेको फ्याक्टर हुन्छ कि हुँदैन यसको ल भन फ्याक्टर हुन्छ कि हुँदैन यसको फ्याक्टर हुन्छ कि हुँदैन एउटा आर स्क्वायरको भ्यालु 3/2 आयो आर स्क्वायरको भ्यालु 6 आयो ल हेर दुईटै भ्यालु पोजिटिभ आयो कि आएन इलियस भएला दुईटै पोजिटिभ आउँछ भनेको कि होइन पोजिटिभ आएर ठुलो भ्यालुलाई कुन मान्ने 6 ठुलो छ यसलाई आर स्क्वायर 1 मान्ने 2 r2 सानो छ यसलाई आर स्क्वायर 2 मान्ने बुझ्यौ ठुलोलाई आर स्क्वायर 1 सानोलाई आर स्क्वायर 2 मान्ने ठुलोलाई आर स्क्वायर 1 मान्ने सानोलाई आर स्क्वायर 2 मान्ने बुझ्यो कुरा ठुलोलाई आर स्क्वायर 1 मान्ने सानोलाई आर स्क्वायर 2 मान्ने ठुलोलाई आर स्क्वायर 1 सानोलाई आर स्क्वायर 2 अब के भयो भन त सेमी मेजर एक्सिस कति भयो सेमी मेजर एक्सिस भनेको r1 √6 आयो सेमी माइनर एक्सिस भनेको r2 √3/2 आयो सेमी मेजर एक्सिस सेमी माइनर एक्सिस सेमी मेजर एक्सिस भनेको √6 आयो सेमी माइनर एक्सिस भनेको √3/2 आयो यति बेला के गर्ने यति बेला प्रडक्ट गर्ने r1 इन्टु r2 प्रडक्ट गर √6 इन्टु √3/2 भनेको √9 भनेको 3 कुरा बुझौ बुझ्यो कुरा बुझियो सर त्यति कुरा भयो त भइहाल्यो अब यसले जानेपछि कम्प्लिट भयो अब अरू कुरा बुझ्नलाई त्यो कुनै दुःख गर्न पर्दैन सर अनि हाइपरबोलाको केसमा एउटा नेगेटिभ आउँछ भन्नुभएको थियो हैन अनि त्यसमा अनि कस्तो इमेजिनेरी नम्बर आएन त अनि r1 r2 निकाल्दाखेरि त के कसरी यस्तो भयो नि त हाइपर इक्वेसन त यस्तो हुन्छ नि x स्क्वायर बाइ a स्क्वायर माइनस y स्क्वायर बाइ b स्क्वायर बाइ 1 फर्ममा हुन्छ नि त हजुर हजुर त्यसलाई त a स्क्वायर के आउनु पर्यो के भनेको x स्क्वायर बाइ a स्क्वायर प्लस हैन यहाँ एउटा यसरी पोजिटिभ आउनु पर्यो अनि कुरा बुझ्यो है ल अब यसपछि के हुन्छ ल अब हेर है भनेपछि हामीले सिम्पल के बुझ्ने त्यहाँ लेख अब r1 को रोल a ले खेल्छ r2 को रोल b ले खेल्छ कि बुझ्यौ r1 को रोल a ले खोल्छ r2 को रोल b ले खोल्छ अब यसपछि अर्को छ इक्वेसन अफ मेजर यदि इक्वेसन अफ मेजर एक्सिस यदि हाइपरबोला भने के इक्वेसन हुन्छ मेजर एक्सिसमा के आउँछ ट्रान्सभर्स एक्सिस बुझ्यौ इक्वेसन अफ मेजर एक्सिस निकाल्ने फर्मुला इक्वेसन अफ मेजर एक्सिस निकाल्ने फर्मुला a माइनस 1/r स्क्वायर 1 x प्लस h बराबर 0 कुरा बुझ्यौ बुझ्यौ कुरा इक्वेसन अफ मेजर एक्सिस निकाल्ने फर्मुला त्यहाँ बुकले चाहिँ त्यहाँ यो लेख्ने ठाउँमा a माइनस 1/r स्क्वायर 1 इक्वेसन डिफर टु सेन्टर एट ओरिजिन भनेर यस्तो क्यापिटल एक्स प्लस एच है जे लिने के फरक पर्दैन खास है बुकले इक्वेसन डिफर टु सेन्टर एट ओरिजिन भनेर चाहिँ क्यापिटल एक्स र स्मल एक्स जे लिने फरक पर्दैन खास है बुकले जस्तो लेख्नु मलाई क्यापिटल एक्स वाइ लेखिदेऊ यो लेखिदिए पनि भयो अब यसबाट इक्वेसन अफ मेजर एक्सिसको लागि हामीलाई ए अघि निकालिसक्यो r1 निकाल्यो निकालेनौ हेर अब यस्तै गरेर इक्वेसन अफ माइनर एक्सिस के हुन्छ ल आइडिया बनाउँदा फेरि इक्वेसन अफ माइनर एक्सिस के हुन्छ ल इक्वेसन अफ माइनर एक्सिस के हुन्छ ल a माइनस 1 अरू सबै सेम भयो r1 को ठाउँमा r2 आउने भयो के बुझ्यौ याद गरे भयो यदि हाइपरबोला हो भने चाहिँ कन्जुगेट एक्सिस हुने भयो a माइनस 1/r स्क्वायर 1 a माइनस 1/r स्क्वायर 2 बुझ्यौ कुरा
इक्वेसन अफ मेजर एक्सिस इक्वेसन अफ माइनर एक्सिस अब सबैको रोल अब केही पनि काम गर्न परेन क्या सबै रोल भनेको सबैको लागि चाहिने कुरा के रहेछ ए को भ्यालु बी को भ्यालु एस को भ्यालु R1 को भ्यालु यति कुरा सबको लागि चाहिने यही हो के ल भन यसमा सेन्टरको युज भयो कि भन यसमा सेन्टरको युज भयो कि भन भन त यसमा सेन्टरको युज भयो कि भन भन भनेपछि सेन्टर निकाल्नै परेन सेन्टरको युज कहाँ आउँछ भन्ने कुरा मात्रै है इक्वेसन अफ माइनर एक्सिस पनि बुझ्यौ अब अरु के हुन्छ ल लेन्थ अफ लेटेस्ट रेक्टम को लेन्थ के पर्थ्यो इलिप्स हाइपरबोला 2b² / a² पर्थ्यो हाम्रो b को ठाउँमा r² राख नि त 2 बुझ्यौ हामीलाई b को ठाउँमा r2 a को ठाउँमा r1 हो कि हैन हो सर लेन्थ अफ लेटेस्ट रेक्टम अब बाँकी के रहला फोकस प्याराबोला इलिप्समा फोकस कतिटा हुन्छ दुईटा हुन्छ हैन अल्फा प्लस माइनस r1 cos थीटा बीटा प्लस माइनस r1 sin थीटा फोकस निकाल्ने फर्मुला अल्फा प्लस माइनस r1 cos थीटा बीटा प्लस माइनस r1 sin थीटा अरे इसेन्ट्रिसिटी थाहा छ r1 थाहा छ r2 चाहिएन r1 थाहा छ अब अल्फा बीटा के हो अल्फा बीटा भनेको अल्फा बीटा भनेको चाहिँ हाम्रो इलिप्स वा हाइपरबोला जे निक्लिन्छ त्यसको सेन्टर हो अरे के बुझ्यौ भनेपछि फोकस निकाल भन्यो भने के निकाल्न पर्यो पहिला सुरुमा फोकस निकाल भने के गर्छौ सेन्टर निकाल्नु पर्यो सेन्टर निकाल्नै पर्यो फोकस निकाल भने सेन्टर निकाल्नै पर्यो अब यहाँ अब बाँकी के निकाल्न बाँकी छ ल यहाँ सबै निकाल्यो के निकाल्न बाँकी छ ल इसेन्ट्रिसिटी त्यो इसेन्ट्रिसिटी पनि भयो फर cos थीटा sin थीटा हो cos थीटा थाहा छैन थीटा निकाल्ने फर्मुला है स्लोप अफ मेजर एक्सिस निकाल्ने हामी मेजर एक्सिस इक्वेसन निकालिएको छ नि त हैन मेजर एक्सिसको इक्वेसन पनि युज बन्या स्लोप अफ मेजर एक्सिस निकाल्ने स्लोपलाई हामीले के गर्न परेको m भनेको के tan थीटा बुझ्यौ जे आउँछ नि रिजल्ट स्लोप अफ मेजर एक्सिस निकाल्ने त्यसलाई tan थीटा मान्ने जे आउँछ नि त्यो भ्यालु भनेको केमा आउँछ p/b हो कि हैन p/b आसी h आउँछ कि आउँदैन p/b आसी h आउँछ कि आउँदैन आउँछ नि अनि अब के गर्ने sin थीटाको भ्यालु p/h राख्ने cos थीटाको भ्यालु b/h राख्ने कुरा बुझ्यौ sin थीटा थीटा cos थीटा निकाल्नलाई के गर्नुपर्ने थाहा भयो अब मेजर एक्सिसको स्लोप निकाल्ने त्यसलाई tan थीटा मान्ने रहेछ त्योबाट p र b निकाल्ने अनि h निकाल्ने त्यसपछि cos मा b/h sin मा p/h को कन्सेप्ट युज गर्ने ल सर के बाँकी रह्यो अन्तिम के बाँकी रह्यो डाइरेक्ट्रिक्स पनि दुईटा हुन्छ हैन डाइरेक्ट्रिक्स पनि दुईटा हुन्छ भनेपछि इलिप्स हाइपरबोला सबमा फर्मुला एउटै रहेछ के इक्वेसन अफ डाइरेक्ट्रिक्स x माइनस अल्फा cos थीटा प्लस y माइनस बीटा sin थीटा बराबर प्लस माइनस r1/e ल नयाँ कुरा केही भयो अब अल्फा बीटा cos थीटा sin थीटा r1e भन्ने कुरा के नयाँ भयो के नयाँ भयो भएन अब अन्तिम एउटा छ इलिप्समा हैन हाइपरबोलामा एसिम्प्टोट हुन्छ भनेर पढेको कि हैन हाइपरबोलामा एसिम्प्टोट हुन्छ भनेर पढेको कि हैन एसिम्प्टोट केमा हुन्छ हाइपरबोला अन्ले हाइपरबोलामा एसिम्प्टोट हुन्छ अनि हाइपरबोलाको एसिम्प्टोट निकाल्ने फर्मुला चाहिँ के रे भन्दाखेरि
ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c कसैले हाम्रो जाँचमा के फाइन्ड द एसिम्पटोट अफ द हाइपरबोला भनेर के गर्ने माइनस डेल्टा मुनि एबी माइनस एच स्क्वायर बराबर 0 अरे यति थपिदिने माइनस यति थपिदिने गिभन इक्वेसनमा यति थपिदिने बुझ्यौ गिभन इक्वेसनमा के थपिदिने माइनस डेल्टा अपन एबी माइनस एच स्क्वायर थपिदिने डेल्टाको भ्यालु के हो डेल्टाको भ्यालु के हो डेल्टाको भ्यालु त्यो अगाडिको सबै हो अगाडि निक्लिन्छ जहाँ जहाँ निकालेर भने सक्छौ नि सबै सार दिने अनि त्यो गर्ने ल अब यति प्रायः यो च्याप्टरबाट क्वेसन सोध्छ है यो च्याप्टरबाट प्रायः सोध्छ क्वेसन ल अब म एउटा क्वेसन गर्छु सब कुरा बुझ्छ तिमीले अब सर इसेन्ट्रिसिटी चाहिँ पहिलाको जसरी निकाल्ने के अरे इसेन्ट्रिसिटीको लागि इसेन्ट्रिसिटीको लागि निकाल्दाखेरि इसेन्ट्रिसिटीको लागि फर्मुला के हुन्छ रहेछ आइडिया लाग्छ ल अनि एउटा जना हामीले यहाँ पढ्ने कोएफिसिएन्ट अफ y ले है त्यस्तै समथिङ एउटा हुन्छ नि सर a स्क्वायर 1 माइनस e स्क्वायर इलिसमा a स्क्वायर बराबर b स्क्वायर बराबर a स्क्वायर 1 माइनस e स्क्वायर हाइपरबोलामा b स्क्वायर बराबर a स्क्वायर e स्क्वायर माइनस 1 हाइपरबोलामा हो अब ठ्याक्कै बी स्क्वायर रोल केले खोल्यो यसले बुझ्यो कुरा R1 भनेको ए हो R2 भनेको बी भनेको दिमागमा सम्झित भइहाल्यो नि R स्क्वायर बराबर R स्क्वायर 1 ए स्क्वायर माइनस 1 हाइपरबोलामा इलिसमा के हुने भयो इलिसमा कहाँ हो यस्तो आवाज ल हाइपरबोला र इलिसमा बुझ्यो कुरा अब तिमीलाई जाँचमा त थुप्रो क्वेसन आएन ल फाइन्ड द अब गर्न सक्छौ होला नि अब सबभन्दा पहिला के चेक गर्छौ ल भन सबभन्दा पहिला के गर्छ यसलाई ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c बराबर 0 सँग कम्पेयर गर्छ त्यही हो कम्पेयर गर्छ सुरुमा के निकाल्छौ के निकाल्छौ त्यो गर्दाखेरि यस्तो आछ कि डेल भनेको -6 इज नट इक्वल टु 0 आछ एबी माइनस एच स्क्वायर बराबर 6 ग्रेटर देन 0 आछ ल भन अब यसपछि सेन्टर निकाल्नलाई के गर्छौ तिमीलाई एउटा सोधेँ ल भन सेन्टरको युज कहाँ हुँदो रहेछ सेन्टरको युज कहाँ हुँदो रहेछ भन त सेन्टरको युज कहाँ हुँदो रहेछ फोकस र डाइरेक्ट्रिक्समा है अन्त युज हुँदैन तिम्रो जाँचमा फोकस र डाइरेक्ट्रिक्स निकाल्यो भने अनिवार्य सेन्टर निकाल्नु पर्यो नत्र परेन है अब यसले के दियो यसले के रिप्रेजेन्ट गर्यो इलिप्स सबभन्दा पहिलो काम के निकाल्ने भन त सबभन्दा पहिलो काम के निकाल्ने ए निकाल्ने फर्मुला के हो ए निकाल्ने फर्मुला ए के हो
by del. डेल बुझ्यो होइन त्यो गर्दाखेरि ए को भ्यालु 2 आयो एच को भ्यालु 0 आयो बी को भ्यालु 3 आयो यी भ्यालुहरू कहाँ राख्ने अब यी भ्यालुहरू कहाँ राख्ने 1/r4 minus 1/r square a plus b plus ab minus h square बराबर 0 मा राख्ने राख्दा फेरि इक्वेसन यस्तो आछ के 6r4 minus 5r square plus 1 बराबर 0 आछ के यो गरे सेम होइन यो यसमा फ्याक्टर भयो कि भन फ्याक्टर गर्दाखेरि यस्तो आछ एउटा r स्क्वायर भनेको 1/3 आयो अर्को r स्क्वायर भनेको 1/2 आयो अब भन कुन भयो मेजर एक्सिस कुन भयो कुन भयो 1/2. 1/2 r1 भयो यो r2 भयो बुझ्यौ अब निकाल्न पनि कुरा सक्दैनौ सबै सक्छौ तिमीले अब यसमा चाहिँ तिमीलाई यसमा के निकाल्न पर्यो ल भन फोकसको लागि के चाहिन्छ मैले सोधेको फोकसको फर्मुला के हो अल्फा प्लस माइनस er1 cos थीटा बीटा प्लस माइनस er1 sin थीटा रफी गरे ल भन फोकसको लागि के निकाल्न पर्यो इसेन्ट्रिसिटीको फर्मुला के भयो r square 2 बराबर r square 1 1 minus c square बुझ्यौ अब त्यसपछि तिमीलाई cos थीटा sin थीटाको लागि के चाहिँदो रहेछ यसको लागि के चाहिँदो रहेछ भन त के चाहियो Slope of major axis. इक्वेसन अफ मेजर एक्सिस इक्वेसन अफ माइनर एक्सिसको कहीँ काम ला इक्वेसन अफ माइनर एक्सिस निकाल भन्यो भने मात्रै निकाल्न त काम लान नि त त्यो कुरा को लागि के चाहिन्छ भन्ने कुरा याद गर्नु पर्यो कि फोकस र डाइरेक्ट्रिक्स निकाल भन्यो भने के हेर्नु पर्यो फोकस र डाइरेक्ट्रिक्स निकाल भन्यो भने के हेर्नु पर्यो सेन्टर अनिवार्य निकाल्न पर्यो नत्र परेन भन्ने कुरा बुझ्नु पर्यो क्वेसन हेर न्याएको छ फाइन्ड द positions and जाँचमा है 68 सालमा फाइन्ड द पोजिसन एन्ड लेन्थ अफ द एक्सिस भनेको के हो अन्त लेन्थ अफ द एक्सिस भनेको के हो Major axis, minor axis होला. लेन्थ अफ द एक्सिस भनेको मेजर एक्सिस माइनर एक्सिस होइन लेन्थ अफ सेमी मेजर एक्सिस सेमी माइनर एक्सिस निकालेर छोड्नु भयो मेजर एक्सिस माइनस लेखिदिए पनि भयो अनि पोजिसन भनेको इक्वेसन अफ मेजर एक्सिस पोजिसन अफ एक्सिस भनेको इक्वेसन अफ मेजर एक्सिस इक्वेसन अफ माइनर एक्सिस कुरा बुझ्यौ पोजिसन अफ एक्सिस भन्यो भने इक्वेसन अफ मेजर एक्सिस इक्वेसन अफ मेजर एक्सिस इक्वेसन अफ माइनर एक्सिस अन्तिम क्वेसन आजको ल फाइन्ड द asymptote of the hyperbola 2x square plus 5xy plus 2y square plus 4x plus 5y बराबर 0 हाइपरबोलाको एसिम्प्टोट निकाल्न भन्यो भने यसलाई हामीले हाइपरबोलाको इलिप्स भनेर चेक गर्न पर्छ भन त पर्छ कि पर्दैन पर्दैन सिधै भन्यो नि त अब हाइपरबोलाको एसिम्प्टोट भनेपछि के भयो यो भनेको ax स्क्वायर भयो 2hxy भयो dy स्क्वायर भयो 2gx भयो 2fy भयो c को ठाउँमा कति आयो c को ठाउँमा 0 आयो नि त हैन कम्पेयर गरेर एबीसी निकाल्न सक्छौ नि अनि एसिम्प्टोट निकाल्ने फर्मुला के भयो माइनस के लेख्छ फर्मुला डेल बाई एबी माइनस एच स्क्वायर बराबर 0 अनि डेलको भ्यालु निकाल्छौ एबी माइनस एच स्क्वायरको भ्यालु निकाल्छौ त्यही हो कि हैन यस्तो सजिलो क्वेसन त नआउँदा त्यो आइहाल्यो भने पनि त्यही नै ल आजलाई यति भयो है सर पार्शियल डेरिभेटिभको बारेमा अलिकति भनिदिनु न सर के को बारे पार्शियल डेरिभेटिभ त्यो थर्मोडाइनामिक्समा नै आइरहेको छ कि ए पार्शियल डेरिभेटिभ हेर है
डेरिभेटिभ जहिले पनि दुई खालको हुन्छ, टोटल पार्शियल हैन। तिमीले फर्स्ट इयरका पाँचवटै पेपर एटेम्प गर्यो भने मैले टोटल इक्जाम दिएँ भन्न पाऊ। म्याथको दिएन, अरूको दियो अथवा केहीको दिएन भने पार्शियल्ली भयो कि, बुझ्यौ? तिमीले फर्स्ट इयरमा पाँचवटा पेपर जाँदैन थियो, सबै इक्जाम एटेम्प गर्यो भने टोटल इक्जाम दिएर आएँ भन्ने भयो। जहाँ तहाँ लेख्छ नि त, मैले सब क्वेसन सल्भ गरेँ, मैले पार्शियल्ली क्वेसन सल्भ गरेँ भन्छ नि, फरक त्यही हो टोटल र पार्शियल। टोटल भनेको कम्प्लिट, पार्शियल भनेको नट कम्प्लिट। टोटल डेरिभेटिभ र पार्शियल डेरिभेटिभमा फरक के हुन्छ? टोटल डेरिभेटिभमा यस्तो आउँछ कि एउटा इन्डिपेन्डेन्ट एउटा डिपेन्डेन्ट भेरिएबल आउँछ, वाइ र एक्स के, अरू आउँदैन, बुझ्यौ? एउटा इन्डिपेन्डेन्ट एउटा डिपेन्डेन्ट। पार्शियल डेरिभेटिभमा एउटा भन्दा ज्यादा इन्डिपेन्डेन्ट भेरिएबल आउँछ। यसमा कतिवटा इन्डिपेन्डेन्ट भेरिएबल आयो? कति इन्डिपेन्डेन्ट भेरिएबल आयो? दुईटा, एक्स र वाइ आयो। यसमा तीनटा आयो, एक्स वाइ जेड आयो। त्यही भनेको जस्तो अहिले हामीले पढेको यस्तो मात्रै हो, सिम्पल यु बराबर एक्स स्क्वायर माइनस वाइ स्क्वायर प्लस 3xy माइनस 5 भन्यो भने युको भ्यालु एक्स र वाइमा डिपेन्ड गर्यो भनेपछि युको एक्ससँग एउटा पार्शियल काम गर्न मिल्यो, युको वाइसँग पार्शियल काम गर्न पर्यो भनेको युलाई एक्ससँग पार्शियल डेरिभेटिभ गर्ने भनेको यो पार्शियल डेरिभेटिभको नोटेसन डेल यु। तिमीलाई सेकेन्ड सेमेस्टरको फर्स्ट क्लासमै 10 नम्बरको पार्शियल डेरिभेटिभ पढ्नु पर्यो, त्यसलाई कम्प्लिट पढ्यो। अहिले सिम्पल बुझ्नलाई युलाई एक्ससँग डेरिभेटिभ गर्दा संसारका सबै कुरालाई कन्स्ट्यान्ट सम्झेर एक्स स्क्वायरको डेरिभेटिभ 2x, वाइ स्क्वायर एक्ससँग गर्दा एक्स वाइ सारा संसार सृष्टि भनेको कन्स्ट्यान्ट, वाइ स्क्वायर कन्स्ट्यान्ट भयो 0, एक्सको डेरिभेटिभ 1 हुन्छ हैन, अनि 3y माइनस 5 को डेरिभेटिभ 0। डेल यु बाई डेल वाइ भनेको के बुझ्ने? वाइ बाहेक संसारका सब कुरा कन्स्ट्यान्ट, एक्स स्क्वायर कन्स्ट्यान्ट 0, वाइ स्क्वायरको माइनस 2y, 3xy को 3x माइनस 0। कुरा बुझ्यौ? बुझ्यो सर। सोध्ने कुरा यति कुरा बुझ्दा भइहाल्यो। यसलाई अब यसलाई फर्स्ट सेकेन्ड थर्ड गर्ने कुरा अब अहिले त हाम्रो चाहिने कुरा त्यही भएन, पार्शियल भनेको त्यही मात्रै हो। अब यु बराबर एक्स क्युब माइनस एक्स वाइ क्युब प्लस वाइ क्युब वाइ स्क्वायर माइनस जेड क्युब वाइ प्लस 5 भन्यो भने एक्स वाइ जेड आयो। युलाई जेडसँग गर्ने भने के भयो? यहाँ पहिलोमा जेड छैन 0, दोस्रोमा जेड छैन 0, तेस्रोमा जेड छैन 0, चौथोमा जेड छ वाइ पनि छ, तर हाम्रो फोकस जेडसँग हो नि त। जेडसँग गर्दा वाइ कन्स्ट्यान्ट, जेड क्युबको 3z स्क्वायर इन्टु वाइ प्लस 0। बुझ्यो कुरा? त्यही हो। आज यति भयो है, यो च्याप्टर भ्याइयो। अब यो यसको अर्को पोलार कर्भ बाँकी छ, अब एउटा त्यो एक पिरियडमा भ्याइन्छ। त्यसपछि अर्को एरिया भोल्युम छ, यति भयो ल। थ्याङ्क यू सर। ल अब आत्तिनु पर्दैन है। अब एक पिरियडमा त्यो 4 पिरियडमा कोर्स भइन्छ, यो हप्ता भइन्छ कोर्स मजाले।